Hello, good afternoon, my dear students. At first, I'd like to welcome you all in my chemistry class. According to the suggestion of our management team, here I am present to repeat some units of class 12. So, here I am going to repeat the class of some questions of unit 1. Unit 1 क्लास 12 को युनिट 1 बाट फर्स्ट क्वेश्चन हुन्छ भेरी सर्ट क्वेश्चन त्यसको जुन 1 नम्बरको प्रश्न हुन्छ क्वेश्चन नम्बर 1 जो 2 मार्क हुन्छ 2 मार्कको निश्चित यहाँबाट रहन्छ यो च्याप्टरबाट रहन्छ युनिट 1 बाट र त्यो च्याप्टरको यो क्वेश्चनलाई हल गर्नको लागि यो प्रश्नलाई हल गर्नको लागि हामी के गर्छौं भने भेस्पर थ्योरी पढ्नु पर्यो भेस्पर थ्योरीलाई पढ्छौं भेस्पर थ्योरी इट इज very important for unit 1 and after knowing the Vesper theory we will solve the question of unit 1. Vesper theory, the full form of Vesper theory was valence shell electron pair repulsion theory. Valence, once again, valence shell electron pair repulsion theory, VSEPR theory, VSEPR theory, Vesper theory. के भन्छ त भेस्पर थ्योरीले? यो पढिसकेपछि हामी के गर्न सक्छौं त? भेस्पर थ्योरीले के गर्छ भने हामीले यसलाई पूरा कन्सेप्ट लिइसकेपछि कुनै पनि कोभ्यालेन्ट मोलिक्युल्स जो सिंगली बाउन्डेड छ, एटम्सले सिंगली बाँधेको छ, सिंगली बाउन्डेड छ, त्यो एटम्सको हामी ज्योमेट्री डिटरमाइन गर्न सक्छौं, ज्योमेट्री पत्ता लगाउन सक्छौं. मीन्स भेस्पर थ्योरी वाज डेभलप्ड टु एक्सप्लेन द ज्योमेट्री अफ द कोभ्यालेन्ट मोलिक्युल्स in which atoms are singly bounded. Right? It is only applicable for those covalent bonds in which atoms are singly bounded. Vesper theory कस्तो कोभ्यालेन्ट मोलिक्युल्स को लागि हो जसमा एटम्सहरु के छ भने सिंगली बाउन्डेड छ. जस्तै एमोनिया छ त NH3 हामी यसरी लेविस लेटरेचर 11 कक्षामा पढ्छौं. सिंगली बाउन्डेड छ त यसको निकाल्न सक्छौं, वाटर को निकाल्न सक्छौं, है CH4 को निकाल्न सक्छौं. तर यस्तो पनि कोभ्यालेन्ट मोलिक्युल्स छ जसमा एटम्सहरु के छ भने डबल बन्डले बाँधेको छ, ट्रिपल ड्याशले बाँधेको छ. त त्यस्तो मोलिक्युल्स को लागि यो थ्योरी जुन छ त्यो एप्लिकेबल छैन. अनि यस्तो मोलिक्युल्स को के निकाल्नको लागि त ज्योमेट्री दैट इज शेप स्ट्रक्चर्स र हामी त्यसको शेप निकाल्न सक्छौं. कस्तो शेप हुन्छ, व्हाट इज द स्ट्रक्चर अफ दैट मोलिक्युल्स वी क्यान डिटरमाइन by the application of Vesper theory. VSEPR theory, Vesper theory एकचोटिमा फेरि भइरहेछ. Vesper theory was developed to explain the geometry of covalent molecules in which atoms are singly bounded. Now, what is the postulates of Vesper theory? Postulates के छ त? के भन्छ यसले Vesper theory ले? Valence shell electron pair repulsion theory ले के भन्छ त? यसले भन्छ पहिलो नम्बरमा राम्रोसँग ध्यान दिनु होला. यो बुझिसकेपछि हामी यो मोलिक्युल्स को ज्योमेट्री पत्ता लगाउँछौं. ज्योमेट्री निकाल्नको लागि हामीले हाइब्रिडाइजेसन निकाल्नु पर्यो. हाइब्रिडाइजेसन जो तपाईहरुलाई थाहा छ, मैले हाइब्रिडाइजेसन को क्लास अहिले रिपिट गरेको छैन, पढाइदिएको छु. यदि समस्या हुन्छ भने त्यसको पनि कमेन्ट गर्नु होला, म हुन्छ भने त्यसलाई पनि रिपिट गर्नु पर्यो भने गरौँला. त हाइब्रिडाइजेसन, किनकि हाइब्रिडाइजेसन हामी निकालिसकेपछि मात्रै ज्योमेट्री बनाउन सक्छौं. यसको यो ज्योमेट्री हुन्छ, यसको यो शेप हुन्छ. त्यसैले भेस्पर थ्योरी पहिले बुझौं, त्यसपछि भेस्पर थ्योरी बुझिसकेपछि हाइब्रिडाइजेसन आफै निकालिन्छ. हाइब्रिडाइजेसन निकालिसकेपछि ज्योमेट्री हामी मजाले बनाउन सक्छौं. त यसको भेस्पर थ्योरीको पहिलो पोस्टुलेट्स के भन्छ भने द ज्योमेट्री अफ द कोभ्यालेन्ट मोलिक्युल्स दैट डिपेंड्स अपन द नंबर अफ इलेक्ट्रोन पेयर लोकेटेड अराउन्ड द सेन्ट्रल एटम अफ दैट मोलिक्युल्स. जुन मोलिक्युल्स को ज्योमेट्री निकाल्न गइराख्नु छ त्यो मोलिक्युल्स को सेन्ट्रल एटमलाई पहिले खोज्नु. त्यो सेन्ट्रल एटम को अराउन्ड मा कति जोडा इलेक्ट्रोन पेयर छ त हामीले त्यो निकाल्नु पर्यो. र इलेक्ट्रोन पेयर निकालिसकेपछि
त्यो इलेक्ट्रोनै पेयरमा निर्भर गर्छ यसको ज्योमेट्री, त्यो मोलिकुल्सको ज्योमेट्री केमा निर्भर गर्छ त इलेक्ट्रोन पेयर। सेन्ट्रल एटमको अराउन्डमा कति जोडा इलेक्ट्रोन पेयर छ त्यो इलेक्ट्रोन पेयरमा निर्भर गर्छ जो कोभ्यालेन्ट मोलिकुल्सको ज्योमेट्री। एकचोटि फेरि ध्यान दिनु है, भ्यास्पर थ्योरीको पहिलो नम्बरको बुन्दाले भन्छ, पहिलो नम्बरको पोइन्ट्सले भन्छ द ज्योमेट्री अफ द कोभ्यालेन्ट मोलिकुल्स that depends upon the number of electron pair located around the central atom of that molecules। जस्तै एमोनियाको छ, एमोनियाको हामीले निकाल्नु पर्यो ज्योमेट्री, त यो मोलिकुल्सको ज्योमेट्री निकाल्नको लागि हामीले सबभन्दा पहिले यसको सेन्ट्रल एटमलाई खोज्नु पर्यो। त सेन्ट्रल एटम यहाँको हो त नाइट्रोजन, नाइट्रोजन सेन्ट्रल एटम हो NH3, NH3 यो हो नाइट्रोजन। तो यो नाइट्रोजनको अराउन्डमा कति पेयर इलेक्ट्रोन पेयर छ त इलेक्ट्रोन पेयर हामीले यो निकाल्नु पर्यो। इलेक्ट्रोन पेयर नम्बर अफ इलेक्ट्रोन पेयर कति छ त हामीले यो निकाल्नु आउनु पर्यो। यदि हामीले इलेक्ट्रोन पेयर निकाली हाल्यो भने नो प्रब्लम, हामी ज्योमेट्री मजाले भन्न सक्छौँ, किनकि ज्योमेट्री दैट डिपेंड्स अपन द नंबर अफ इलेक्ट्रोन पेयर अराउन्ड द सेन्ट्रल एटम। ध्यानमा यो राख्नु पर्यो त्यो मोलिकुल्सको सेन्ट्रल एटम। त्योभन्दा अगाडि मैले भनिदिएँ कस्तो मोलिकुल्सको लागि एप्लिकेबल छ जसमा एटम्सहरु सिंगली बाउन्डेड छ। एक्जाम्पल्सहरु यहाँ दिएको छु, PCl3 छ, अरु धेरै छ, PCl5 छ हैन, SF6 छ, यो मोलिकुल्सहरुको हामी निकाल्न सक्छौं। अब यहाँ क्वेशन एराइजेस हियर, हाउ क्यान वी डिटरमाइन द इलेक्ट्रोन पेयर? इलेक्ट्रोन पेयर कसरी निकाल्ने? सेन्ट्रल एटमको अराउन्डमा इलेक्ट्रोन पेयर कति जोडा छ कसरी निकाल्ने त? ठीक छ, पहिलो नम्बरको पोइन्ट्सले भन्यो कि ज्योमेट्री दैट डिपेंड्स अपन द नम्बर अफ इलेक्ट्रोन पेयर। तर सर हामी इलेक्ट्रोन पेयर निकाल्ने कसरी? भेरी सिम्पल, बहुत सजिलो छ इलेक्ट्रोन पेयर निकाल्ने तरिका। यसको लागि हामी यसरी ध्यान दिने निकालिहाल्छौं, सजिलो छ। अब हेर्नु, इलेक्ट्रोन पेयर निकाल्नको लागि हामीले यो बुझ्नु पर्यो, इलेक्ट्रोन पेयर दुई प्रकारका हुन्छन्। कुन कुन? त बॉन्ड पेयर इलेक्ट्रोन, बॉन्ड पेयर इलेक्ट्रोन, बॉन्ड पेयर इलेक्ट्रोन र अर्को हुन्छ के त लोन पेयर इलेक्ट्रोन, लोन पेयर इलेक्ट्रोन, लोन पेयर इलेक्ट्रोन। अर्थात इलेक्ट्रोन पेयर इज द कलेक्शन ऑफ बॉन्ड पेयर इलेक्ट्रोन एंड लोन पेयर इलेक्ट्रोन। बॉन्ड पेयर इलेक्ट्रोन र लोन पेयर इलेक्ट्रोन को कलेक्शनलाई इलेक्ट्रोन पेयर भन्छ। त्यो सेन्ट्रल एटम को अराउन्डमा इलेक्ट्रोन पेयर निकाल्नको लागि हामीले बॉन्ड पेयर इलेक्ट्रोन निकाल्न आउनु पर्यो, लोन पेयर इलेक्ट्रोन निकाल्न आउनु पर्यो। तो बॉन्ड पेयर और लोन पेयर यदि निकालिहाल्नु भयो भने हामी इलेक्ट्रोन पेयर निकालिहाल्छौँ। किन? किनकि इलेक्ट्रोन पेयर इज द सम अफ बॉन्ड पेयर इलेक्ट्रोन एंड लोन पेयर इलेक्ट्रोन। अगेन क्वेश्चन arises, how can we determine the bond pair electron? How can we determine the lone pair electron? कसरी निकाल्ने बॉन्ड पेयर इलेक्ट्रोन, कसरी निकाल्ने लोन पेयर इलेक्ट्रोन, यो चाहिँ हामीले बुझ्नु पर्यो। बॉन्ड पेयर इलेक्ट्रोन कसरी निकाल्ने? अब हामी यहाँ ध्यान दिउँ। जस्तै बॉन्ड पेयर निकाल्नको लागि धेरै सजिलो छ। त्यो सेन्ट्रल एटम कतिवटा एटमसँग बाँधेको छ त हामीले त्यो गिनिहाल्ने। सेन्ट्रल एटममा कतिवटा एटम्स जोडेको छ, त्यो जतिवटा एटम्स हुन्छ त्यो नै त्यसको बॉन्ड पेयर इलेक्ट्रोन हो। जस्तै एमोनियाको कुरा गरिरहेको छौँ हामी, एमोनियाको केसमा यदि बॉन्ड पेयर इलेक्ट्रोन निकाल्नु पर्यो भने बॉन्ड पेयर इलेक्ट्रोन निकाल्नु पर्यो भने कतिवटा बॉन्ड पेयर इलेक्ट्रोन छ त सेन्ट्रल एटम नाइट्रोजन, सेन्ट्रल एटम नाइट्रोजन कतिवटा एटमसँग जोडिएको छ? 3 वटा। त्यसैले हामी लेख्न सक्छौं बॉन्ड पेयर इलेक्ट्रोन बराबर कति त 3 लेखिदिनु एमोनियाको केसमा। यदि वाटरको केसमा यदि वाटरको केसमा सोध्यो भने बॉन्ड पेयर इलेक्ट्रोन बराबर हामी कति लेखिदिने यहाँ, किन सेन्ट्रल एटम अक्सिजन हो र त्यो सेन्ट्रल एटममा कतिवटा एटम जोडेको छ? 2टा। त्यसैले बॉन्ड पेयर इलेक्ट्रोन कतिवटा यहाँ लेख्ने? 2टा लेख्ने। यसरी गरेर हामी मजाले बॉन्ड पेयर इलेक्ट्रोन निकाल्न सक्छौं है। PCl5 को लागि निकाल्नु पर्यो त बॉन्ड पेयर इलेक्ट्रोन BP इलेक्ट्रोन सर्टकटमा हामी लेख्न सक्छौं बॉन्ड पेयर इलेक्ट्रोन बराबर हामी कति लेख्न सक्छौं? 5, किनकि फस्फोरसमा कतिवटा क्लोरिन जोडेको छ त? 5 वटा। यसरी गरेर हामी बॉन्ड पेयर इलेक्ट्रोन निकालिहाल्छौं। बॉन्ड पेयर इलेक्ट्रोन निकाल्नलाई प्रब्लम छैन, निकालिहाल्नुहुन्छ। अब लोन पेयर इलेक्ट्रोन कसरी निकाल्ने? लोन पेयर इलेक्ट्रोन, लोन पेयर इलेक्ट्रोन कसरी निकाल्ने?
यदि हामी लोन पेयर पनि निकाल्यौँ भने यो दुवैलाई जोडिदियो भने त्यो आइहाल्छ के त, यो दुवैलाई जोडिदियो भने यहाँ के आइहाल्छ, इलेक्ट्रोन पेयर निस्किहाल्छ, इलेक्ट्रोन पेयर निस्किहाल्छ है। अब हाउ क्यान वी डिटरमाइन द लोन पेयर इलेक्ट्रोन, यसको पनि सिम्पल फर्मुला छ, लोन फर्मुलाबाट हामी निकाल्न सक्छौँ। लोन पेयर इलेक्ट्रोनको लागि फर्मुला के छ भने Ve माइनस B अब भागा 2 गरिदिने, यो फर्मुलाले हामी लोन पेयर इलेक्ट्रोन निकालिहाल्छौँ, जहाँ Ve भनेको के हो, भ्यालेन्स इलेक्ट्रोन, माइनस B भनेको के हो, बाउन्डेड इलेक्ट्रोन, बाउन्डेड इलेक्ट्रोन, डिभाइडेड बाई कति गरिदिने, जोडा लगाउनको लागि 2 ले भागा गरिदिने। त भ्यालेन्स इलेक्ट्रोन अर्थात् त्यो सेन्ट्रल एटमको भ्यालेन्स इलेक्ट्रोन कति छ त, त्यसबाट बाउन्डेड इलेक्ट्रोन बाउन्ड पेयर इलेक्ट्रोन भन्दाखेरि हामीले यहाँ जो निकालेका हुन्छौँ B को ठाउँमा त्यो हालिदिने, 3 घटाइदिने, 2 ले भागा गरिदिने, पेयर बनिहाल्छ, त्यो भइहाल्छ के त, लोन पेयर इलेक्ट्रोन। जस्तै नाइट्रोजनको लागि भ्यालेन्स इलेक्ट्रोन, यो 11 कक्षामा पढाएको हुन्छ, भ्यालेन्स इलेक्ट्रोन भनेको थाहा होला, छैन भने म एकचोटि फेरि यहाँ भनिरहेको छु। भ्यालेन्स इलेक्ट्रोन भनेको नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट इन द आउटरमोस्ट अर्बिट, अन्तिम अर्बिटमा कतिवटा इलेक्ट्रोन छ त, त्यो इलेक्ट्रोनको संख्यालाई नै के भन्छ, भ्यालेन्स इलेक्ट्रोन। जस्तै नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन निकाल्नु पर्यो भने त्यसको कन्फिगरेसन लेखिहाल्नु, 1s2 2s2 2p3 2 अनि यहाँ कति छ अन्तिममा 5, अर्थात् लास्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छ त, 5टा, त दैट इज कॉल्ड Ve, अर्थात् भ्यालेन्स इलेक्ट्रोन यहाँ कति छ त, 5, त हामी लेखिदिने 5 माइनस B, त B कति छ, यहाँ कतिवटा बाउन्डेड इलेक्ट्रोन छ, 3 वटा, भागा गरिदिने 2, त 3 माइनस 2 त 2 बराबर 1, अर्थात् एमोनियाको केसमा एक जोडा के छ त, लोन पेयर छ। यसरी गरेर हामी इलेक्ट्रोन पेयर निकाल्नको लागि हामी बन्ड पेयर र लोन पेयर निकाल्नु पर्यो। बन्ड पेयर इलेक्ट्रोन 3 वटा छ, लोन पेयर इलेक्ट्रोन कतिवटा छ, एउटा छ। अब यो दुवैलाई जोडिदिउँ त आइहाल्छ इलेक्ट्रोन पेयर, इलेक्ट्रोन पेयर। त्यसैले इलेक्ट्रोन पेयर बराबर कति त, Bp इलेक्ट्रोन्स प्लस Lp इलेक्ट्रोन्स, Bp इलेक्ट्रोन्स कति छ, 3, Lp इलेक्ट्रोन्स कति छ, 1, टोटल कति भयो, 4। अर्थात् एमोनियाको जुन नाइट्रोजन छ, त्यो नाइट्रोजनको केसमा टोटल इलेक्ट्रोन पेयर कति जोडा छ त, 4 छ। अर्थात् एमोनियाको ज्योमेट्री, we can determine the geometry of ammonia from the electron pair, that is 4, 4 बाट हामी निकाल्न सक्छौं। अब यो इलेक्ट्रोन पेयर निकालिसकेपछि हामी यसको हाइब्रिडाइजेसन लेखिहाल्छौँ, हाइब्रिडाइजेसन। अब यसको हाइब्रिडाइजेसन निकाल्नु, इलेक्ट्रोन पेयर थाहा भइसकेपछि हामी हाइब्रिडाइजेसन लेख्यौँ। त हाइब्रिडाइजेसन के छ भने यदि नम्बर अफ इलेक्ट्रोन पेयर, नम्बर अफ इलेक्ट्रोन पेयर, नम्बर अफ इलेक्ट्रोन पेयर थाहा भइहाल्यो भने हामी हाइब्रिडाइजेसन पत्ता लगाइहाल्छौँ, हाइब्रिडाइजेसन, हाइब्रिडाइजेसन पत्ता लगाइहाल्छौँ। हाइब्रिडाइजेसन पत्ता लगाइहाल्यो भने हामी स्ट्रक्चर पत्ता लगाइहाल्छौँ, स्ट्रक्चर पत्ता लगाइहाल्छौँ। जस्तै नम्बर अफ इलेक्ट्रोन पेयर 2 आयो, त हाइब्रिडाइजेसन के भन्छ, sp। टेक्निक ध्यानमा राख्नु, 2 छ भने अब हाइब्रिडाइजेसन भनेको थाहा होला, अर्ग्यानिकमा 3 प्रकारका हुन्छन्, sp, sp2, sp3। इनअर्ग्यानिकमा किनकि डी अर्बिटलले पनि भाग लिएको हुन्छ, अर्ग्यानिकमा कार्बन मात्रै भएको हुनाले त्यहाँ 3 टाइपको हाइब्रिडाइजेसन छ, sp, sp2, sp3। किनकि इनअर्ग्यानिकमा अरु पनि एलिमेन्ट्स सेन्ट्रल एटमको रूपमा हुन सक्छ, त्यसैले त्यहाँ डी अर्बिटलको पनि पार्टिसिपेसन हुन सक्छ। त्यसैले हाइब्रिडाइजेसन त्यहाँ के हुन्छ भने बढ्न जान्छ, sp पनि हुन सक्छ, sp2 पनि हुन सक्छ, sp3 पनि हुन सक्छ, sp3d हुन सक्छ, sp3d2 हुन सक्छ, sp3d3 हुन सक्छ। दिज आर द हाइब्रिडाइजेसन इन केस अफ इनअर्ग्यानिक कम्पाउन्ड्स। त यहाँ हाइब्रिडाइजेसन हामी निकाल्नको लागि नम्बर अफ इलेक्ट्रोन पेयर 2 आयो, sp, s र p बाट सुरु गर्ने, त पावर जोडेर कति भइरहेछ, यसको पावर 1, यसको पनि पावर 1, त 1 1 लाई जोड्यो भने 2, अर्थात् 2 हुनको लागि यहाँ sp मात्रै भयो भने त्यो हाइब्रिडाइजेसन। र यसको स्ट्रक्चर के भइहाल्छ, लिनियर, लिनियर स्ट्रक्चर भइहाल्छ। लिनियर स्ट्रक्चर कस्तो हो, त सिधा स्ट्रेट लाइनमा सेन्ट्रल एटमलाई यहाँ राख्ने, यता बनाइदिने, यो भइहाल्छ लिनियर। बन्ड एंगल कति भइहाल्छ, 180 डिग्री। दोस्रो, यदि इलेक्ट्रोन पेयर 3 जोडा आयो, 3 आयो, त हाइब्रिडाइजेसन भइहाल्छ के त, अब पावर जोडेर 3 मिलाउनुस्, त sp2 1 + 2
बराबर 3। त्यसैले हाइब्रिडेसन भ्यालु के त यसको sp। जब sp2 भ्यालु भने स्ट्रक्चर भ्यालु छ ट्राइगोनल प्लानर। ट्राइगोनल प्लानर भनेको कति कसरी लेख्ने त हामी सेन्ट्रल एटमलाई यहाँ राखिदिने अनि ट्रायंगल जस्तो बनाइदिने, त्रिभुज जस्तो यस्तो बनाइदिने। बाउन्ड एंगल कति हाल्दिने 120 डिग्री 120 डिग्री बाउन्ड एंगल बनिहाल्छ। ट्राइगोनल स्ट्रक्चर ट्राइगोनल प्लानर भन्छ। अर्थात इलेक्ट्रोन पेयर 3 आयो भने 3 जोडा इलेक्ट्रोन पेयर छ भने त्यसको स्ट्रक्चरमा हामी कति लेख्ने ट्राइगोनल प्लानर। ट्राइगोनल प्लानर भयो भने स्ट्रक्चर कोर्नु पर्यो भने हामीले यसरी एउटा एक्जाम्पल हामी दिउँला अहिले हेरौँला। त्यसको चाहिँ ट्राइगोनल प्लानर भनेको यस्तो बनाउने। नेक्स्ट नम्बर 4, यदि नम्बर अफ इलेक्ट्रोन पेयर 4 भयो भने हाइब्रिडेसन के भन्छ sp3 भइहाल्छ। हामीले यहाँ पावरलाई फेरि हेर्ने किनकि 4 जोडा इलेक्ट्रोन पेयर छ त पावर मिलाएर 1, यसको पावर 1 छ यसको पावर 3 छ, p को पावर 3 त 1 र 3 लाई जोड्यो 1 र 3 लाई एड गर्यो भने कति हुन्छ 4 भइहाल्छ। त sp3 हाइब्रिडेसन यदि भयो भने स्ट्रक्चर के भन्छ टेट्राहेड्रल स्ट्रक्चर भइहाल्छ। र टेट्राहेड्रल स्ट्रक्चर कसरी बनाउने त सेन्ट्रल एटमलाई यहाँ राख्ने एउटा माथि यसरी अनि अर्को नदेखिने गरी व्हाइट बोर्ड को पछाडि हुन्छ त्यसैले यसको डट डट गर्ने बाकी सबैलाई यसरी कर्नरलाई मिलाइदिने। यो भन्छ के त टेट्राहेड्रल। जसको बाउन्ड एंगल कति हुन्छ 109 डिग्री 28 मिनट। यो हो टेट्राहेड्रल स्ट्रक्चरको। त्यस्तै यदि इलेक्ट्रोन पेयर 5 भइहाल्यो त्यो पनि हुन सक्छ, 5 इलेक्ट्रोन पेयर पनि हुन सक्छ। यदि इलेक्ट्रोन पेयर 5 भइहाल्यो भने हाइब्रिडेसन भन्छ sp3d किनकि sp4 हुँदैन। sp4 किनकि p ऑर्बिटल भनेको 3 वटा सब ऑर्बिटल मात्रै छ त्यसैले यहाँ मिस्टेक नगर्नु sp4 नलेख्नु। पावर मिलाउनलाई यहाँ 4 हाल्ने हैन। अब नयाँ ऑर्बिटल आयो d र ध्यानमा यो राख्नु छ यो इनअर्ग्यानिक कम्पाउन्ड्समा हुन्छ। यस्तो चाहिँ अर्ग्यानिक कम्पाउन्ड्समा हुँदैन, d ऑर्बिटलले भाग लिएको हुँदैन। त्यसैले sp3d र यसको स्ट्रक्चर कस्तो भइहाल्छ भने ट्राइगोनल बाइपिरामिडल यसको स्ट्रक्चर भइहाल्छ। सबै तपाईको नोटमा छँदै छ देखाइदिएको छ। ट्राइगोनल बाइपिरामिडल भनेको यस्तो बनाउनु, यो ट्राइगोनल बाइपिरामिडल। यदि इलेक्ट्रोन पेयर 6 भइहाल्यो त हाइब्रिडेसन लेखिदिनु sp3d2 स्ट्रक्चर भइहाल्छ octahedral भनेको यसको स्ट्रक्चर भइहाल्छ स्क्वायर जस्तो बनाइदिनु। सेन्ट्रल एटमलाई यहाँ octahedral। र यदि 7 पेयर इलेक्ट्रोन भयो भने यो भन्छ sp3d3 र स्ट्रक्चर भन्छ पेन्टागोनल बाइपिरामिडल भन्नाले 5 वटा एंगल बनाउने पेन्टागोनल सेन्ट्रल एटमलाई यहाँ राख्ने यसरी जोड्ने बाइपिरामिडल भन्नु यसरी। त यो हो इलेक्ट्रोन पेयर यति सम्ममा हुन सक्छ है sp3d3। 7 इलेक्ट्रोन पेयरसम्म आयो भने हामीले यसको यसरी गरेर निकाल्न सक्छौं। इलेक्ट्रोन भेस्पर थ्योरीले कन्क्लुजनमा यसै पाइन्छ। यो पहिलो पोस्टुलेट्सको अनुसार अनि अरु पोस्टुलेट्सहरु छ जो पढ्नु होला नोटमा यदि राइट नोट्स अन भेस्पर थ्योरी सोधियो भने। यदि रिपिट फेरि गर्नु पर्यो भने त्यसैलाई पोस्टुलेट्सलाई म एकचोटी गरिदिन्छु हैन। पहिलो नम्बरको पोस्टुलेट छ द ज्योमेट्री अफ द मोलिक्युल्स that depends upon the number of electron pair located around the central atom of the molecules। दोस्रो नंबर को पॉइंट छ कि these electrons pair जुन इलेक्ट्रोन पेयर पत्ता लगाउँछौ that electron according to Vesper theory second postulates यो यसले भन्छ कि electron pairs are oriented in such a way that they experiences minimum repulsion for maximum stability है। त्यो जुन इलेक्ट्रोन पेयरहरु छ सेन्ट्रल एटमको अराउन्डमा त्यो इलेक्ट्रोन पेयरहरु यसरी सजिन्छ
कि तिनीहरूको बीचमा रिपल्सन के हुनु पर्यो त मिनिमम रिपल्सन हुनु पर्यो केको लागि म्याक्सिमम स्टेबिलिटीको लागि। दोस्रो नम्बरको पोइन्ट्सले भन्छ भ्यास्पर थ्योरीको दोस्रो पोइन्ट्सले भन्छ कि इलेक्ट्रोन पेयर्स आर ओरिएन्टेड इन सच अ वे दैट दे एक्सपीरियंसेस दे भन्नाले इलेक्ट्रोन पेयर एक्सपीरियंसेस मिनिमम रिपल्सन फर मैक्सिमम स्टेबिलिटी। दोस्रो पोस्टुलेट्स हो। तेस्रो पोस्टुलेट्स भन्छ कि इलेक्ट्रोन पेयर आर अफ टू टाइप्स बॉन्ड पेयर इलेक्ट्रोन्स एंड लोन पेयर इलेक्ट्रोन जो मैले सिकाइदिए यहाँ चर्चा गरिसकेको छु। तेस्रो नम्बरमा भन्छ कि इलेक्ट्रोन पेयर्स आर अफ टू टाइप्स बॉन्ड पेयर इलेक्ट्रोन्स एंड लोन पेयर इलेक्ट्रोन्स एंड द रिपल्सन बिटवीन बॉन्ड पेयर इलेक्ट्रॉन BP repulsion is less than BP LP repulsion is less than LP repulsion। अर्थात त्यहाँ जुन इलेक्ट्रोन पेयर छ भने त्यहाँ रिपल्सन हुने चान्स रहन्छ। रिपल्सन हुन्छ बॉन्ड पेयर को बीचमा बॉन्ड पेयर लोन पेयर को बीचमा लोन पेयर को बीचमा हुन सक्छ रिपल्सन। तीन प्रकारको रिपल्सन हुन सक्छ र त्यो तीन प्रकारको रिपल्सन मध्ये सबभन्दा मिनिमम रिपल्सन कुन हो त BP रिपल्सन। त्यो भन्दा अलि बढी रिपल्सन कुनमा हुन्छ BP LP मा। सबभन्दा बढी रिपल्सन भनेको कहाँ हो LP रिपल्सन। यहाँ एउटा क्वेशन पनि छ व्हाई LP रिपल्सन इज ग्रेटर देन LP BP रिपल्सन। LP रिपल्सन LP BP भन्दा किन बढी छ त त्यसको कारण के छ भने लोन पेयर इलेक्ट्रोन आर located in a small region due to which while bond pair electrons are in diffused form मा हुन्छ। अब किनकि स्मल रिजन में लोकेट भएको हुनाले त्यहाँ डेन्सिटी हाई हुन जान्छ। डेन्सिटी इलेक्ट्रोन को हाई भयो भने त्यहाँ रिपल्सन के हुन्छ बढी हुन्छ। त्यसैले LP रिपल्सन के हुन्छ भने बढी हुन्छ LP BP को तुलनामा र LP BP बढी हुन्छ कसको तुलनामा BP बॉन्ड पेयर रिपल्सन को तुलनामा। यो तेस्रो पोइन्ट छ। अर्थात तेस्रो पोइन्टमा के भनेको छ कि इलेक्ट्रोन पेयर्स आर अफ टू टाइप्स bond pair electrons lone pair electrons and the repulsion between them are LP is greater than LP and is greater than BP। यहाँ मैले उल्टा लेखेको छ रिभर्स मा लेखेको छु लेस देन को लेखेको छु। त्यो यो पनि यसरी लेख्दा पनि हुन्छ BP रिपल्सन इज लेस देन BP रिपल्सन एंड इज लेस देन LP रिपल्सन। र फोर्थ पोस्टुलेट जुन छ त्यसमा हामीले जुन यहाँ नोट बनाइदिएको थिए नम्बर अफ इलेक्ट्रोन पेयर हाइब्रिडाइजेसन स्ट्रक्चर त्यो चाहिँ चौथो पोइन्टमा त्यो कुराहरु लेख्नु हो। यसरी गरेर भ्यास्पर थ्योरी यहाँ के हुन्छ भने यसरी बुझ्ने हो। अब यसको लागि हामी एक दुईटा एक्जाम्पल हेरौँ कसरी निकाल्ने। यो त भयो लेक्चर त्यसको बारेमा बताइदिए बुझाइदिए। अब एक दुईटा एक्जाम्पल गरेपछि हाम्रो प्र्याक्टिस पनि हाल्छ। जस्तै एमोनियाको लागि यसको चाहिँ बॉन्ड पेयर इलेक्ट्रोन्स कति छ BP इलेक्ट्रोन्स बराबर कति 3 LP इलेक्ट्रोन बराबर कति यहाँ 1 है। त्यसैले टोटल इलेक्ट्रोन पेयर बराबर कति त 3 + 1 बराबर 4। त्यसैले हाइब्रिडाइजेसन हामी यहाँ निकालिहाल्छौँ। हाइब्रिडाइजेसन बराबर कति भइहाल्यो sp3। स्ट्रक्चर कोर्नु पर्यो कोरिदिने स्ट्रक्चर कसरी सेन्ट्रल एटम नाइट्रोजन छ ता राखिदिने ता ट्राइडल को लागि देखाइदिएको त्यहाँ है। यहाँ लोन पेरियड है यसको कर्नल पनि त्यही भ्यालु स्ट्रक्चर यहाँ लेखिदिनु स्ट्रक्चर टेट्रा यो। त्यस्तै यदि वाटरको लेख्नु पर्यो भने वाटरमा पनि sp3 नै आउँछ। अर्को एक्जाम्पल लिन्छु BF3 को बारम्बार सोधिरहेको छ। BF3
यसको लागि हामी बन्ड पेयर इलेक्ट्रोन लेख्ने बीपी इलेक्ट्रोन बराबर कति 3 एलपी इलेक्ट्रोन निकाल्ने एलपी इलेक्ट्रोन कति तो भ्यालेन्स फर्मुला थाहा छ भी माइनस बीई भागा 2 तो भ्यालेन्स इलेक्ट्रोन कति तो बोरन को 5 1s2 2s2 2p1 भ्यालेन्स इलेक्ट्रोन यहाँ कति छ 3 हामी लेख्दै 3 माइनस 3 डिवाइडेड बाई 2 बराबर 0 लोन पेयर इलेक्ट्रोन छैन त्यसैले टोटल इलेक्ट्रोन पेयर बराबर कति त बीपी इलेक्ट्रोन प्लस एलपी इलेक्ट्रोन बीपी इलेक्ट्रोन कति छ 3 प्लस 0 बराबर 3 अर्थात टोटल इलेक्ट्रोन पेयर कति आयो 3 आयो 3 आयो भने हामी यसबाट हाइब्रिडाइजेसन निकाल्न सक्छौं हाइब्रिडाइजेसन के हुन्छ भन्नु त हाइब्रिडाइजेसन भन्छ sp3 लिस्टमा छ अथवा पावर मिलाउने 1 सरी है यहाँ 3 हुन्छ नि sp 1 + 2 sp3 भइहाल्छ त्यसैले यसको हाइब्रिडाइजेसन भ्यालु कति त sp2 अब हाइब्रिडाइजेसन पत्ता लगाइसकेपछि यसको स्ट्रक्चर पनि पत्ता लगाइहाल्छ स्ट्रक्चर के हुन्छ डायगोनल प्लानर कसरी बनाउने डायगोनल बनाले सेन्ट्रल एटम बी राखिदिने यहाँ यसरी सबैले जोडिदिनु यप यसरी गरेर हामी निकाल्न सक्छौं। अब यसमा क्वेशनहरु छ फेरि क्वेशन के छ भने यसको स्ट्रक्चर हुनु पर्यो टेट्राहेड्रल बन्ड एंगल हुनु पर्यो 109 डिग्री 28 मिनेट तर यसको वास्तविक बन्ड एंगल यति हुँदैन यो स्ट्रक्चर डिस्टर्टेड भइहाल्छ र यसको बन्ड एंगल के हुन्छ भने नर्मल टेट्राहेड्रल एंगलबाट घट्न जान्छ 107.5 मा आउन सक्छ घट्छ त किन घट्छ क्वेशन सोध्छ व्हाई द बन्ड एंगल अफ एमोनिया इज नट नर्मल टेट्राहेड्रल एंगल त्यसको लागि हामीले यहाँ रिजन दिने यसमा के छ भने यहाँ दुई टाइपको रिपल्सन छ हैन एउटा छ एलपी बीपी किनकि एक जोडा मात्रै लोन पेयर इलेक्ट्रोन छ बाकी तीन जोडा के छ त बन्ड पेयर इलेक्ट्रोन छ त यहाँ मात्र एलपी रिपल्सन हुने चान्स छैन किनकि एलपी रिपल्सन हुनको लागि दुई जोडा लोन पेयर इलेक्ट्रोन चाहियो त दुई जोडा यहाँ छैन यहाँ त एक जोडा छ त्यसैले एलपी रिपल्सन हुँदैन यहाँ हुन्छ एलपी बीपी र बीपी एलपी बीपी है र अर्को के हुन्छ भने बीपी रिपल्सन त किनकि एलपी बीपी रिपल्सन ग्रेटर देन बीपी रिपल्सन जसको कारणले यसको बन्ड एंगल नर्मल टेट्राहेड्रल नभएर के हुन्छ भने डिस्टर्ट हुन जान्छ अर्थात रिपल्सनको कारणले लोन पेयर बन्ड पेयर रिपल्सनको कारणले बन्ड के हुन्छ भने अलिकति स्ट्रेच भइहाल्छ त्यसैले त्यसको बन्ड एंगल नर्मल टेट्राहेड्रल नभएर के हुन्छ 107.5 मा झरेको हुन्छ वाटरको केसमा यदि वाटरको हेर्नुभयो भने H2O को लागि हेर्नुभयो भने यसको बन्ड पेयर इलेक्ट्रोन बीपी इलेक्ट्रोन्स कति छ यहाँ 2 एलपी इलेक्ट्रोन निकाल्नु पर्यो एलपी इलेक्ट्रोन कति हुन्छ त भी माइनस बीई भागा 2 त भी कति छ यहाँ भ्यालेन्स इलेक्ट्रोन कति छ यसको अक्सिजनको सेन्ट्रल एटम अक्सिजन हो यसको भ्यालेन्स इलेक्ट्रोन कति छ त 2 6 8 त 6 छ 6 माइनस यहाँ कति छ भ्यालेन्स इलेक्ट्रोन 6 माइनस बन्डेड इलेक्ट्रोन 2 डिवाइडेड बाइ 2 बराबर यहाँ कति भयो त 2 भयो यदि भ्यालेन्स इलेक्ट्रोन निकाल्नु पर्यो भने यसरी 1s2 2s2 2 2 4 4 8 त अन्तिम राख्दाखेरि हाम्रो 6 टा छ है त्यसैले एलपी इलेक्ट्रोन यहाँ कति छ त टोटल इलेक्ट्रोन पेयर कति भयो टोटल इलेक्ट्रोन पेयर बराबर कति भयो त 2 + 2 बराबर 4 हामी यसबाट हाइब्रिडाइजेसन निकाल्न सक्छौं हाइब्रिडाइजेसन बराबर यसको कति भइहाल्यो त sp3 अब हाइब्रिडाइजेसन निकालिसकेपछि यसको स्ट्रक्चर निकाल्न सक्छौं स्ट्रक्चर बराबर कति भइहाल्यो टेट्राहेड्रल यसलाई अलिकति मेट्नु पर्यो अनि वाटरको पनि हामी बन्ड एंगल किन घटिरहेछ त्यो सबै क्लियर भइहाल्छ यहाँ टेट्राहेड्रल यसको स्ट्रक्चर हुन्छ टेट्राहेड्रल
टेट्राहेड्रल भन्दाखेरि हामी सेन्ट्रल एटम यहाँ हो, यसको यहाँ बनाइरहेको छौँ है। अक्सिजन सेन्ट्रल एटम छ, यहाँ H छ, यहाँ H छ, एक जोडा लोन पेयर इलेक्ट्रोन यहाँ छ, अर्को लोन पेयर इलेक्ट्रोन कहाँ छ त? लोन पेयरलाई हामी यसरी ओरिएन्ट गर्ने कि रिपल्सन के हुनु पर्यो त्यसमा मिनिमम हुनु पर्यो। त्यसैले हाम्रो स्ट्रक्चर यस्तो हुन जान्छ। यहाँ छ लोन पेयर इलेक्ट्रोन, लोन पेयर इलेक्ट्रोन, लोन पेयर इलेक्ट्रोन। दिस इज द स्ट्रक्चर अफ वाटर मोलिकुल्स। अब यसको पनि बन्ड एंगल कति हुनु पर्यो? 109 डिग्री 28 मिनट। तर वाटर को केसमा पनि बन्ड एंगल नर्मल टेट्राहेड्रल एंगल नभएर यसको बन्ड एंगल एमोनिया भन्दा पनि घट्न जान्छ। 104.5 मा आउँछ, 104.5 डिग्री मा आउँछ। अब यहाँ फेरि प्रश्न गर्छ, व्हाई द बन्ड एंगल अफ वाटर इज नट नर्मल टेट्राहेड्रल एंगल, व्हाट इज द रिजन? त यसको रिजन के छ भने यहाँ ध्यान दिनु, यहाँ लोन पेयर इलेक्ट्रोन दुई जोडा छ। दुई जोडा भएको हुनाले यहाँ दुवै रिपल्सन, तीनटै रिपल्सन यहाँ पोसिबल छ। LP ग्रेटर देन हामीलाई थाहा छ LP and is greater than BP repulsion। LP यो तीनै टाइपको रिपल्सन यसमा वाटरमा भइरहेको छ, किनकि लोन पेयर दुई जोडा छ त LP भइहाल्छ, बन्ड पेयर पनि छ त LP पनि हुन्छ, बन्ड पेयर पनि दुई जोडा छ त BP पनि हुन्छ। त किनकि हामीलाई के थाहा छ भने LP रिपल्सन इज ग्रेटर देन दैट अफ अदर रिपल्सन। त्यसैले सबभन्दा बढी वाला रिपल्सन यसमा भइरहेको हुन्छ। त्यसैले यसमा के हुन्छ बन्ड एंगल एमोनिया भन्दा अलिकति बढी स्ट्रेच भइहाल्छ। एमोनियामा LP हुँदैन, त्यसैले त्यसको बन्ड एंगल अलिकति घट्न जान्छ। तर वाटरको केसमा LP रिपल्सन भएको कारणले व्हिच इज मोर देन अदर two types of repulsion, so the bond angle of water is stretched and decreases to 104.5 degree other than that of 109.28 109 degree 28 मिनट। यो यसको यहाँबाट पनि प्रश्न आउन सक्छ। तेस्रो मिथेनको हेर्नु होला, मिथेनको निकाल्नु, यसको बन्ड पेयर इलेक्ट्रोन 4 छ, लोन पेयर इलेक्ट्रोन Be माइनस BE भागा 2, तो VE यसको भ्यालेन्स इलेक्ट्रोन 4 आउँछ, 1s2 2s2 2p2 त 4 अनि यहाँ 2 त 4 अनि LP इलेक्ट्रोन्स निकाल्दाखेरि 4 माइनस 4 बट्टा 2 बराबर कति भयो 0 है। त्यसैले यसको पनि टोटल इलेक्ट्रोन कति भयो, टोटल इलेक्ट्रोन पेयर बराबर भयो 4 प्लस 0 बराबर 4। त्यसैले हाइब्रिडाइजेसन भइहाल्यो। यसको कति हाइब्रिडाइजेसन त यसको भ्यालु sp3। अब यसको चाहिँ स्ट्रक्चर मिथेनको लेख्दाखेरि हामी कसरी लेख्ने, CH4 त नर्मल टेट्राहेड्रल एंगल बनाइदिने यसरी CH4 H किनकि यसमा लोन पेयर इलेक्ट्रोन छैन, त्यसैले यसमा लोन पेयर रिपल्सन हुँदैन, LP रिपल्सन हुँदैन, LP पनि हुँदैन। मिथेनको केसमा मात्रै के हुन्छ भने BP रिपल्सन मात्रै हुन्छ। किनकि यसमा लोन पेयर इलेक्ट्रोन छँदै छैन। र हामीलाई के थाहा छ भने BP रिपल्सन इज मिनिमम रिपल्सन देन दैट अफ अदर टू टाइप्स अफ रिपल्सन। सो दिस मोलिक्युल इज स्टेबल एन्ड द बन्ड एंगल इन मिथेन इज 109 डिग्री 28 मिनट। नर्मल टेट्राहेड्रल एंगल हुन्छ, यसको बन्ड एंगल घटबड हुँदैन किनकि यसमा रिपल्सन के छ त आफै मिनिमम रिपल्सन छ। त्यसैले यहाँ क्वेशन सोध्छ मिथेन, वाटर र एमोनिया सबैको हाइब्रिडाइजेसन sp3 छ। तर मिथेनको बन्ड एंगल नर्मल टेट्राहेड्रल एंगल छ, एमोनिया र वाटरको नर्मल टेट्राहेड्रल एंगल छैन। एमोनियाको डिक्रिज भएर 107.5 मा आउँछ भने अक्सिजनको वाटरको केसमा के हुन्छ बन्ड एंगल अरु झडेर कहाँ आउँछ त 104.5 डिग्रीमा। त त्यो क्वेशनलाई ध्यान दिनु।